नमस्कार यतिखेर मसँग इटरी उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष हुनुहुन्छ श्री मणिराम श्रेष्ठ ज्यू र हामी राहत वितरणको कार्यमा उहाँ बिहान देखि खटिरहनु भएको छ तर सरकारले राहत वितरणको यो तस्बिरहरु चाहिँ नराख्नका लागि आदेश आइसकेपछि हामीले यो उहाँसँग छुट्टै इन्टरभ्यु लिइरहेको छौ र यतिखेर म तर्रा चोकमा छु अध्यक्ष ज्यू यहाँलाई स्वागत गर्न चाहन्छु हामी धन्यवाद नमस्ते हामी विश्वभर हामीलाई हेरिरहेको छ अहिलेको चिन्ता के छ भने इटरी उपमहानगरपालिका वडा नम्बर 20 विशेष गरी तर्रा चोकमा चाहिँ त्यही पनि त्यो डिपार्टमेन्ट सपिङ सेन्टरहरुको आसपासमा चाहिँ अलिकति लकडाउनमा पनि भिडभाड भयो र व्यवसायीहरु पनि कम सचेत देखिएका हुन् कि भन्ने अलिकति चिन्ता प्रकट भइरहेको छ यस विषयमा वडा अध्यक्षको हैसियतमा केही बोलदिनुस् न धन्यवाद नवीन जी तपाईले राम्रो कुरा उठाउनु भएको छ हामीले लकडाउन भन्दा अगाडि देखि नै सूचित गरेका छौ हाम्रो यो सप्ताहव्यापी लाग्ने दुईटा हटिया सोमबार बिहीबारको यो लकडाउन भन्दा अगाडि नै हामीले बन्द गर्यौ त्यसपछि पसलहरु बन्द गर्ने कुराहरुमा अगाडि बढ्यौ र सफल पनि भयो भन्ने लाग्थ्यो तर गाउँघरमा यस्ता कुराहरु गर्न साह्रो कठिन र दैनिक उपभोग्य वस्तु चाहिँ मानिसले घरमै राखेर पनि घुम्ने बानामा पनि एउटा नरिवल किन्न पनि एउटा सलाई किन्न पनि आउने बानामा चाहिँ यो सपिङ सेन्टरमा भिड लाइदिने कामहरु गर्नुभयो हामीले पटक पटक उपभोग्य सामान खरीद बिक्री गर्ने सपिङ सेन्टरलाई पनि हामीले भनि तपाईहरुले ठुला र अति आवश्यक खाद्यान्न पदार्थ बाहेक अरु केही नबेदिनु भन्दा अब यहाँ आइदिनु हुन्छ हामीले जा भन्दा मान्नु हुन्न तपाईहरुले नि के गर्दिनु पर्यो भन्दाखेरि हामीले प्रत्येक डिपार्टमेन्टमा चाहिँ अनुगमन पनि गर्यौं घुमिम पनि र यो तरकारी थोक तरकारी बजारमा चाहिँ 50 को सब्जी 70 मा बिक्री भयो भन्ने कुरा गर्यो त्यसले फटाफट आउनेले तुरुन्त बेच्नेर भाग्ने सिस्टम गरेपछि हामीले बाहिरबाट सब्जी ल्याउनेलाई कडाई गरेर अहिले त्यसलाई नियन्त्रणमा लिएको छौं भने यो बजार भाव पनि उथलपुथल भइरहेछ हामीले यो रात दिने चामलमा पनि पहिले 40 मा पाउँदै थियौ अहिले 42 44 भन्दै छ यो सामानको अभाव पनि खड्किरहेको अवस्थामा यसलाई चाहिँ अवसरको रूपमा लिएर कालो बजारी यदि कुनै सपिङ सेन्टरले गर्यो भने त्यसलाई कानून अनुसार कार्यवाही गर्न हामी पछि पर्ने छैनौ र हिजो मात्र हाम्रो कार्यपालिका बैठकमा पनि यो कुरा भएको छ र समस्त सपिङ सेन्टरवासी तर्रावासी 20 नम्बर वार्डमा जो सपिङ सेन्टर अथवा खाद्यान्नको व्यापारीहरु हुनुहुन्छ यतिखेर सहयोगको भावनाले व्यापार गरौँ भन्ने अनुरोध गर्छु यदि तपाईहरुले तोकेको मूल्यभन्दा बढीमा बेचेको पाएमा यो को आफ्नो को पराय भन्ने चले छैन र आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने तरिकाले फार डिस्टेन्स सामाजिक दूरी राखेर तपाईँहरूले बिक्री वितरण गरिदिनुहोस् भन्ने हामीले पटक पटक अनुरोध गरिसकेका छौँ फेरि पनि गर्दैछौँ र नेपालमा दिन प्रतिदिन यो कोभिड-19 को चाहिँ सङ्ख्या बढिरहेको अवस्था छ यो अवस्थामा कसलाई के हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस् हामी राहतको वितरणमा अहिले लागिरहेको बेला हामी आफ्नो जीव ज्यान सुरक्षाकर्मी हामी जनप्रतिनिधि स्वास्थ्यकर्मी सबै लागिरहेको अवस्थामा तपाईँहरूले व्यापार र पब्लिकले पनि आफ्नो सुरक्षामा घरमै बस्दिनु अनुरोध गर्दछु यदि तपाईँहरूले अटेर गरे अबको दिनमा झन् कडा कदम चालिने समेत म तपाईँहरूलाई अनुरोध गर्दछु यही नवीनजीले मलाई जुन यो मौका दिएर यो बोल्ने मौका यही म सञ्चार माध्यमबाट तपाईँहरूलाई पुनः अनुरोध गर्दै नवीनजीलाई धन्यवाद दिन चाहन्छु को पोका हो एक किलोको दरले छ हाम्रो एक किलो हजुर यो नुन हाम्रो एक किलोको प्याकेटै रेडिमेड यो हाम्रो तपाईँलाई तेल हो यो यो चोइस कम्पनीको छ म तपाईँलाई खोलेर देखाउँछु यो हामी त्यो प्याकेटै दिन्छौँ एकजनालाई एक प्याकेट दिन्छौँ यो आधा लिटरको छ र चामल हामीले प्याक गरेको छ प्रत्येक चामल यहाँ हामीले प्याक गऱ्यौँ 10 किलो प्याक छ यसरी गरेर 10 किलो चामल 1 किलो दाल 1 किलो नुन र आधा लिटर तेल अहिले पहिलो चरणमा एउटा परिवारलाई दिँदैछौँ तत्काललाई केही रात होस् भनेर जस्तै परिवार सङ्ख्या बढी भएको खण्डमा के हुन्छ पुनः हामी त्यसलाई व्यवस्थापन गर्छौँ ए थप्ने व्यवस्थापन गर्छौँ तर अहिले मैले अघि पनि भने 20 गतेको निर्णय अनुसार हामी अब घर परिवारभन्दा पनि अति निम्न वर्गका चाहिँ क्राइटेरियामा पर्ने जस्तो अभिलेखीकरण गर्नुहुन्छ गर्ने र फर्म भर्ने त्यसमा कस्तो कस्तो मान्छे पर्छन् भन्दाखेरि टेलरमा काम गर्ने टेलर कार्पेन्टरमा काम गर्नेहरू बुटिक भर्नेहरू निमुखा वर्गहरू ठेला गाडीमा चटपटे बेच्ने आय स्रोत कम भएको अनि अर्काका गाडी कुदाउने लोड अनलोड गर्ने लेबर भरिया साइडमा काम गर्ने ज्यामी काम गर्ने कार्पेन्टरदेखि लिएर सिकर्मी सबै यिनीहरू पर्छन् अशक्तहरू अशक्त
असहाय असक्त विद्यासमा बस्ने चर्चमा बस्ने तपाईले कसरी डाटा कलेक्सन गर्नुहुन्छ यो भोलि देखिन कसरी यही यही क्राइटेरियामा हामी घर घर जान्छौ ए तपाईहरुको कर्मचारी घर जान्छ हामी आफै जान्छौ कर्मचारी कम्तीमा खाना नपाएका व्यक्तिहरूले एकसाथ खाना पाउन भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ र नेपाल सरकारले 20 गते गरेको निर्णय चाहिँ अब अहिले एउटा फर्मेटमा रेकर्ड राख्ने कुरा छ रेकर्ड राखेर उनीहरूलाई चाहिँ कम्तीमा 30 किलो चामल 3 किलो दाल 2 किलो चिनी 4 वटा साबुन र 2 लिटर तेल दिने अवधारणा बनाएको छ र त्यो अवधारणा सब भोलि हामी सबैको रेकर्ड लिएर फर्म फिलअप गरेर उहाँहरूलाई एउटा परिचय पत्र स्टलकोले हामी बाँड्न सरल सुलभ तरिकाले बाँड्दछौँ र म यहाँबाट अनुरोध पनि के गर्छु भने हुने खाने खान सक्नेले रात नहोलिदिनु हुन सम्पूर्ण अनुरोध गर्दछु तपाईँको कारणले अर्कोको पेट भोको बस्छ भन्ने अनुरोध गर्न चाहन्छु जस्तो राजनीतिक प्रभाव हुन्छ अनि जनप्रतिनिधिले चाहिँ आफ्नो पार्टीकाहरूलाई बाँड्छ भन्ने गुनासोहरू पनि आएका छन् हल्लाहरू पनि आएका छन् के यो सत्य हो यो अहिले यसो गर्न त त्यो मानव जीवन पाएको अर्थै रहँदैन यस मलाई लाग्छ होइन तर रात पाउने व्यक्तिले पाउनु पर्दछ हामी मानव हो पहिले पार्टी त सिद्धान्त अनुसार धेरै धेरै ठुला नेताहरू पार्टी परित्याग गरेर अर्को पार्टीमा अवसरको लागि जान्छ असहयोग अलिक गर्न खोज्छन् त्यसलाई सामान्यतः सुझबुझ बुझाएर अगाडि बढाउनु पर्छ यो रात बाँड्ने कुरामा कहिलेकाहीँ तलमाथि पाउनेले लगिदिन्छ नपाउनेले पाएको हुँदैन त्यस्तोलाई पनि छुटेछन् भने हामी चाहिँ जसले छुटेछ त्यसलाई दिने नै प्रयत्न गरिरहेछौँ र यस्ता अवसर लिएका छन् उहाँहरूले ठुलो पाप गर्नुहुन्छ भन्ने लाग्छ कहाँ हो तपाईँको घर तपाईँको नाम भनिदिनुहोस् न ए मेरो घर अहिले भाडामा हो कहाँबाट के गर्नुहुन्छ पेसाले म यहाँ काउन्टरमा टिकट काट्छु तपाईँलाई जरुरी छ जस्तो लाग्छ निमुखाहरूलाई बाँडेको यो तपाईँलाई जरुरी छ अहिले यो आवश्यकता छ तपाईँभन्दा बढी आवश्यकता अन्य गरिब दुःखीहरूलाई छ कि तपाईँलाई छ जस्तो लाग्छ सबैलाई एउटै छ हामी पनि समस्यामा पीडितै हो तपाईँलाई यो भनेपछि अरू निमुखाभन्दा तपाईँलाई बढी जरुरी छ होइन के नाम भयो हजुरको मेरो रामकुमार रामकुमार के सर हजुर पटवाल हस् थ्याङ्क यू बाजे कस्तो लाग्यो तपाईँलाई वडाले चाहिँ यसरी घरमै आएर राम्रो लाग्यो घरमै तपाईँलाई दिनुभयो होइन केही भन्नुहुन्छ अब धन्यवाद भन्छु जोस् कोहीले जनताको लागि काम गर्छु भन्ने मान्छेहरूले काम गरिरहेछ होइन कति वर्ष पुग्नुभयो तपाईँ 88 वर्ष पुग्नुभयो के नाम हजुरको बिर्जामान मगर धीर्जामान मगर कतिजना हुनुहुन्छ घरमा ए श्रीमती र तपाईँ ए तपाईँभन्दा बुढी हुनुहुन्छ कहाँ के
गर्नुहुन्छ तपाईको नाम भन्नु त तपाईको नाम जानु पर्यो तपाईको नाम नाम भन्नु त नाम नाम भन्नु हजुर सन्तोषले के गर्नुहुन्छ तपाईलाई जरुरी छ जस्तो छ अहिले यो निमुखाहरुलाई मारेको के गर्नुहुन्थ्यो तपाई यो लागेर उहाँ नानीहरु पनि छन् हैन तपाईको के छ तपाई के काम गर्नुहुन्थ्यो भनेको म त्यहाँ उयसमा काम गर्छु अहिले गरीब दुखीलाई चाहिन्छ कि तपाई जस्तोलाई चाहिन्छ जस्तो लाग्छ तपाईले तपाईले अहिले अहिले हलचल काम चलेको नहुनाले गर्दा घरमा खाने छैन तपाईलाई अहिले अहिले छैन छ कि छैन तपाईको घरमा सकिन आटेको छ यो गरीब दुखीलाई दिनु पर्छ कि तपाईलाई दिनु पर्छ जस्तो लाग्छ हजुर अनि सबैलाई के नाम हजुरको उमेश खड्का के गर्नुहुन्छ उमेश जी केही छैन सर बसि बसाइ बसि बसाइ केही नगर यत्रो युवा देखिराछ तपाईलाई यो हजुर अब गर्ने जस जागेमा यो तपाईलाई जरुरी छ हजुर यो जरुरी छ तपाईलाई जरुरी छ हैन हैन तपाई भन्दा दुखी होला नि त दिन दुखी यो भन्दा तपाई भन्दा अलि पीडित होला अब होला नि त पनि अब अहिले चाहिँ कि पहुँचमा लिनु भयो कसैको पहुँचमा लिइरहनु तपाईलाई आवश्यकता छ जस्तो म देख्दिन तपाई तपाई आफै गर्न सक्नुहुन्छ जस्तो छ म ल्याइदिन्छु बोजू जानुस् म ल्याइदिन्छु सक्दैन रे आज म इटरी उपमहानगरपालिका वडा नम्बर 20 को वडा अध्यक्ष श्री मणिराम श्रेष्ठ सँगै वडा सदस्यहरू राम बहादुर गिरी र वहाँका अन्य सहयोगीहरू र स्थानीय सामाजिक सेवा सामाजिक व्यक्तित्वहरूसँग म हिँडे र हामी इमो टोलमा यतिखेर छौँ कतिपयले लोभ लालचमा पनि भित्र यो जुन राहत लिने गरेको पाइयो कृपया त्यो नगरिदिनु होला जसलाई आवश्यकता छ जसलाई जरुरी छ र यो बेला जो सङ्कटमा छ भोक अभावमा छ तिनले मात्र लिइदिनु होला सम्पूर्ण इटरी 20 तर्राका वडावासी साथीहरू एवं सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू म के भन्न चाहन्छु भने हामी जति हिँडिरहेका छौँ खटिरहेका छौँ तपाईँहरू घरमा बसेर त्योभन्दा बढी समाचार प्राप्त गर्नुभएको छ यो कोरोना भाइरस भनेको चाहिँ लकडाउनभन्दा विकल्प नरहेको नेपालमा यो अवस्थामा तपाईँ हामीले अप्नाउनु पर्ने सम्पूर्ण विधि अप्नाएर बसौँ बाँच्यो भने भोलि भेटिने नै छ अहिले हामी 15 दिन 20 दिन बाँचेन कुनै भेटिएन कुनै आपत छैन हामी सधैँ भेटघाट गर्नको लागि चाहिँ यो लकडाउन उल्लङ्घन नगरौँ आफू सुरक्षित रहौँ र साबुन पानीले हात धुने कुरादेखि लिएर अन्य सुरक्षाका कुराहरूलाई चाहिँ पालना गरौँ घर बाहिर ननिस्क्यौँ भन्ने अनुरोध गर्दछौँ हामी चाहिँ तपाईँहरूको जनप्रतिनिधि भएकोले तपाईँहरूसँग सम्पर्क गर्नुपर्ने भएकोले कार्यालयमा जाने रात भन्ने कार्यक्रममा लागेका छौँ यो तपाईँहरूकै लागि हो र तपाईँहरू घरमै बस्दिनु होला त्यस्तो अति आवश्यक कुरा परे फोनमा सम्पर्क गरौँ होला मेरो नम्बर 98420-35077 देखेका मैले दृश्यहरू यहाँलाई प्रस्तुत गरेँ आजको यो कार्यक्रम यहीँ सक्छु हामीलाई हेर्दै गर्नुहोला आफ्ना हातहरू बारम्बार धुनुहोस् सामाजिक दूरी राख्नुहोस् आँखा नाक र मुखलाई नछुनुहोस् श्वास प्रश्वासको स्वच्छता अभ्यास गर्नुहोस् यदि तपाईलाई ज्वरो छ खोकी लाग्छ र सास फेर्न गाह्रो छ भने चाँडै नै चिकित्सक सेवा खोज्नुहोस् नजिकका स्वास्थ्य कर्मीलाई जानकारी गराउनुहोस् तपाईको स्वास्थ्य सेवा प्रदायकले दिएको सल्लाह अनुसरण गर्नुहोस् COVID-19 कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाएको यो सङ्कटकालीन अवस्थामा यति बेला प्रत्येक नागरिकको अनिवार्य सहयोग सहकार्य र साथ चाहिएको छ देशलाई कृपया अति आवश्यक कारण वा कुनै इमर्जेन्सी नभएसम्म घरमा नै बसौँ नागरिकका हितमा गुरुङ सोल्टीद्वारा निर्मित आऊ है दाजु बढाऊ हात आऊ है भाइ देउ साथ आऊ है दिदी बटुल साहस आऊ है बहिनी पुछ आँसु आऊ है साथी आऊ है साथी राखेर देशलाई आफू भन्दा माथि राखेर देशलाई आफू भन्दा माथि